धामी झाँक्री रंगी बिरंगी जामा थरी थरीका माला जडित पगरी अनि तान्त्रिक विधि अनुसार बनाइएको ढ्याङ्ग्रो ठट्टाएर उफ्रने प्रकृतिका पुजारीहरू यिनीहरू धर्म जात र वर्णसँग कुनै सम्बन्ध राख्दैनन्। प्रकृतिको पूजा गर्छन् र भूत प्रेत पिशाच सूर्य तारा ग्रह र उपग्रह बारे सजिलै व्याख्या गर्छन्। धामी झाँक्रीको सम्प्रदाय अनुसार बेग्ला बेग्लै वैदिक विधि हुन्छ। राई तामाङ शेर्पा गुरुङ र मगरको झाँक्री बिदा जगाउने तथा झारफुक गर्ने आआफ्नै विधि छ। यो विधा कम्तीमा पनि 50,000 वर्ष पहिलेदेखि नै अस्तित्वमा आएको मानिन्छ। धामी झाँक्रीलाई विश्वका सबैभन्दा पुरानो वैज्ञानिक पनि भनिन्छ। आधुनिक चिकित्सा विज्ञान अस्तित्वमा आउनु अघि नै एक मुठी अक्षतामा जोखाना हेरेर रोग ग्रह दशा पत्ता लगाएर तान्त्रिक विधि अनि जडीबुटी जन्य सामग्रीले उपचार गरिदिने झाँक्रीहरू प्रशस्तै भेटाइन्थ्यो र अहिले पनि यही विधाका अनुयायीहरू नेपालमा सयौं छन्। अहिले विश्वका अति समृद्धशाली राष्ट्रहरूमा समेत तान्त्रिक उपचार पद्धति प्रतिको आकर्षण बढेर गएको छ। सम्पन्न देशका सम्पन्न समुदाय यसतर्फ आकर्षित हुँदै गएका छन्। तान्त्रिक विद्या कसरी प्राप्त हुन्छ त? अधिकांश धामीहरू भन्छन्, मलाई वन झाँक्रीले लग्यो र यो विद्या सिकाएर पठायो, अथवा मलाई राति राति देउता चढ्यो र अदृश्य शक्तिले तन्त्र मन्त्र सिकायो। त्यसैमा आधारित भएर यिनीहरू देशकाल र परिस्थिति अनुसार सिङ्गो मुलुकको बारेमा समेत भविष्यवाणी गर्ने गर्छन्, जसमा विश्वास गर्नेको संख्या पनि विज्ञान र प्रविधिको विकाससँगै विस्तारै बढ्दै गएको छ। तान्त्रिक उपचार पद्धति प्रति विश्वास राख्नेहरू दावी गर्छन्, मलाई औषधि विज्ञानले निको पार्न नसकेको रोग धामी झाँक्रीले निको बनाइदिएको छ, मलाई विश्वास छ। 2.5 दशक अघि काठमाडौँ नैका स्थित बानिया गाउँमा खुलेको विश्वको यो पहिलो धामी झाँक्री अनुसन्धान केन्द्रमा यस्ता पात्रहरू प्रशस्तै भेटाइन्छन्। यो हिमालयन धामी झाँक्री अनुसन्धान केन्द्रमा उपचार गराएर बसेका विदेशीको कुरा सुन्दा लाग्छ, हामीले यो अत्यन्तै मूल्यवान उपचार प्रणालीलाई आधुनिकताका नाममा अझै लुकाएर राखेका छौं। झाँक्री मोहन राईको यो घर अहिले पश्चिमेली मुलुकका सयौं विद्यार्थीका लागि झाँक्री विद्या सिक्ने मन्दिर जस्तै भएको छ। यो घरमा नेपाली भन्दा धेरै विदेशीहरू पढ्न आउँछन्। औषधि र प्रविधिको अध्ययनमा लाखौं डलर खर्चेकाहरू कुखुराको एउटा अण्डा र 4 गेडा अक्षता अनि तान्त्रिक ज्ञानमा विश्वास गर्छन्। उनीहरूलाई विश्वास जागेको छ, विश्वविख्यात चिकित्सकले गर्न नसकेको उपचार यहाँ सम्भव हुन्छ। आफ्नो रोगको उपचार कतै पनि सम्भव नभएपछि सपरिवार सात समुद्र पारीबाट नेपाल आएर उपचार गराउनेहरू पनि यहाँ थुप्रै भेटाइन्छ।
अनि औषधि विज्ञान सूचना प्रविधि तथा ग्रह र नक्षत्रको अध्ययन गरिरहेकाहरू धामी झाँक्री विद्याबारे अनुसन्धान गर्न यहाँ आउन थालेका छन्। झाँक्री राईको अनुभव छ। साँच्चै भन्नु पर्दाखेरि के हुन्छ भने मेरो इन्स्टिच्युटमा बाह्र तेह्र वर्षदेखि धेरै राम्रो राम्रो मान्छेहरू आउन थालेछन्। किनभने मेरो सालो पछि विदेशमा गएर मेरो भन्नु र मेरो काम गर्नले गर्दाखेरि कतिपय मेडिकल डक्टरहरू आए। हिजो अस्ति पनि एउटा मेडिकल डक्टर आएर गए, म्युनिकको एउटा चाहिँ त्यहाँको चाहिँ डाइरेक्टर हो, त्यहाँको बेभेरियाको मेडिकल चिफ हो, ऊ पनि आएर दुई हप्ता सिकेर गयो। अब उनीहरूलाई यति साह्रो क्युरियोसिटी छ कि यो ट्रेडिसनल हिलिङले के गर्छ भन्ने कुरो उनीहरू चाहिँ गरिरहेछ। यस साइन्टिस्टहरू आउँछ, एन्थ्रोपोलोजिस्टहरू आउँछ, धेरै चाहिँ त्यहाँ एन्थ्रोपोलोजी र डक्टर मेडिकल डक्टरहरू नै आउँछ। यिनीहरूलाई चाहिँ के भन्नु चाहिँ यिनीहरूलाई कम्बाइन गर्नु चाहिरहेछ, यो ट्रेडिसनल हिलिङ र त्यो वेस्टर्न मेडिसनलाई यिनीहरूलाई कम्बाइन गर्नु चाहिरहेछ। किनभने यिनीहरूले पनि थाहा पाइसक्यो कि कतिपय बिरामी कतिपय उहरूलाई चाहिँ उनीहरूको दबाई पानीले काम गरेको छैन, ट्रेडिसनल हिलिङकै ऊ हुन्छ। जस्तै भन्नु न सातो को बारेमा, सातो कहाँ गयो? यिनीहरूले मिसिन बनाउन सकेको छैन, सातो खोज्ने हेर्नुहोस्, बुझ्नु भएन? एक्सरे गर्ने तपाईँको भित्र आँडाबुढी सब देखाइदिन्छ, तर सातो कहाँ गयो? चक्र केमा कसरी हानि भयो? अब एलिमेन्ट सिस्टम कसरी के भयो? सिर ढल्यो भने कता ढल्यो? तल्ती ढल्यो कि माथितिर ढल्यो? कतातिर ढल्यो? दाई बाएँ कता ढल्यो? सिर ढल्ने भन्ने कुरो हाम्रो नेपालीहरूलाई पनि राम्रो थाहा छैन। मेरो सिर ढल्यो भने चाहिँ कसरी ढल्यो? सिर कति बेला ढल्छ? अनि ढलेपछि के गर्नुपर्छ भने त्यो नै थाहा छैन। भनेपछि मेरोमा धेरै चाहिँ डक्टरहरू आउँछ। मैले यो पहिला महेन्द्र नेपाल टिचिङ हस्पिटलको डाइरेक्टर हुँदाखेरि म त्यहाँ काम गर्थेँ, म त्यहाँ टिचिङ हस्पिटलले मैले काम गरेँ र मैले उसमा यो नर्विकमा पनि मैले एकचोटि गएर उपचारहरू गरेँ धामी झाँक्री यो पार्वती राईले मैले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि बाहिरको डक्टरहरूलाई धेरै चासो छ यहाँको डक्टरहरूलाई भन्दा, हाम्रो यहाँको जेनरल मान्छेहरूलाई भन्दा धेरै चासो छ नि बाहिरको मान्छेलाई चासो छ, बुझ्नु भएन? अब यहाँ हेर्नुहोस् त, यहाँ पनि डक्टरहरू छ, अहिलेको यो ग्रुपमा पनि डक्टर छ, दुईजना नर्सहरू छ, एन्थ्रोपोलोजिस्टहरू छ। अब यिनी चाहिँ त्यत्रो त्यत्रो विद्वान भएर म जस्तै एउटा धामी जाबकोमा किन आएर चाहिँ मरिहाल्नु पर्ने? उनीहरूलाई थाहा छ नि त, उनीहरूलाई थाहा पाइसक्यो महत्त्व के छ भन्ने कुरो, यो कुन पद्धति हो, यसले के चाहिँ गर्छ भन्ने कुरो सबै उनीहरूलाई थाहा छ। आमा हाम्रो नेपाली चाहिँ एउटाले अर्कोलाई खुट्टा तान्ने, खिच्रो काट्ने, आरिस गर्ने, रिस गर्ने, पचाउँदै पचाउँदैन। अब उहाँहरू के छ भने बटन दबाइदिएपछि टेलिभिजनमा सबै देखिहाल्छ कि र सबै उसले त्यही मात्रै थाहा छ। घरमा बसेको त लो, म त जति लाख तिरेर भए पनि म त अमेरिकै जानुपर्ने, जर्मनी नै जानुपर्ने, लन्डन नै जानुपर्ने, आफ्नो देशमा भइरहेको चिजलाई उसको उपयोग गर्नु नसकेर। अब हेर्नुहोस् यहाँ हाम्रो यो धामी झाँक्रीले चाहिँ राम्रोसँग सङ्ग्रह गर्ने भने धामी झाँक्रीले के चाहिँ गर्नु सक्दैन, के चाहिँ दबाई बनाउन सक्दैन? म ठोकुवा दिएर भन्छु, यो संसारमा सर्वप्रथम दबाई जडीबुटी कसले आविष्कार गरे त, कसले भेटे त, खानेकुरा कसले भेटे त भन्नुहुन्छ भने धामी झाँक्रीले नै भेटेको। Thank you.